कार्यक्रम गरिरहेका छौं। त्यतिखेर संसारमा कतिपय देशमा युद्ध सुरु भएको छ, हामीले सुनेका थियौं। युक्रेनमा युद्ध भयो, रुस र युक्रेनको बीचमा युद्ध भयो, त्यो युद्धले नेपाललाई पनि प्रभावित गर्यो, संसारलाई पनि प्रभावित गर्यो, मूल्य बढायो, महँगी बढायो, समस्या खडा गर्यो, र त्यो युद्धको विस्तार हुने हो कि भनेर हामी सबैलाई चिन्तित बनायो। यसै क्रममा फेरि हामीले सुन्यौं इजरायलमा फेरि त्यस्तै किसिमको आक्रमण भयो, युद्ध भयो, र त्यो युद्धमा हाम्रा नेपाली दाजुभाइहरू 10 जनाको संख्यामा ज्यान गुमाउनु पर्यो उनीहरूले, र ती ज्यान गुमाएका ती सबै युवाहरू त्यहाँ काम गर्ने र कमाउने र सिक्ने, अर्न भनेको पैसा कमाउने, लर्न भनेको सिक्ने, अर्न एन्ड लर्न, यही योजना अन्तर्गत उहाँहरू जानु भएको थियो। यहाँ पढ्दै गरेका विद्यार्थीहरू थिए, त्यहाँ गएर केही सिप सिकेर अनुभव प्राप्त गरेर देशमा फर्किने सोच बनाएर गएका थिए। परिवारले ठुलो आशा राखेको थियो, मेरा छोराहरू त्यहाँ गएर धेरै कुरा सिकेर आउनेछन्, घर परिवारको हेर विचार गर्नेछन्, परिवारलाई सुखी बनाउनेछन्। तर परिवारका ती आकांक्षाहरू अधुरै रहे। निकै ठुलो परिवारमा वज्रपात भयो, ती सबै परिवारजनहरू प्रति हामी गहिरो दुःख व्यक्त गर्न चाहन्छु, निधन भएकाहरू प्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, र सरकारले उहाँहरूको निम्ति जुन सहयोग गर्ने र अझै पनि संकटमा परेकालाई, घाइते भएकालाई उपचारको व्यवस्थादेखि लिएर उद्धारको व्यवस्था गर्ने कुरामा पहल गरिरहेको छ, त्यसलाई अझै अगाडि बढाओस्। पढ्न गएका विद्यार्थी मात्रै होइन, इजरायलमा रोजगारीका लागि गएका ती सबै व्यक्तिहरू, त्यस ठाउँमा जुन हजारौंको संख्यामा नेपाली चेलीहरू इजरायलमा छन्, ती सबैको सुरक्षाको बारेमा सरकारले समयमा ध्यान पुर्याओस् भनेर सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। हिजो मात्रै हामीले सुन्यौं सरकारले शोक दिवस मनायो, हामीले पनि शोक मनायौं। हिजो हामीले कार्यक्रममा गीत गाउन अनि माला लगाउन, खाता लगाउन रोक लगाइदियौ, झाँकी देखाउन पनि रोक लगाइदियौ। दुःखका साथमा नै हामीले शोक कार्यक्रमहरू आयोजना गरेका थियौँ, र आज हामी तपाईँहरूको माझमा आइपुगेका छौँ। तपाईँहरूको यो भव्य उपस्थितिले हामीलाई अत्यन्तै उत्साहित बनाएको छ। तपाईँहरूमा जुन किसिमको हाम्रो पार्टीप्रति विश्वास हामी पाइरहेका छौँ, त्यसले हामीलाई अघि बढ्नका लागि हौसला दिएको छ। जनताको साथ नपाएर कुनै पार्टी अगाडि बढ्न सक्दैन, जनताको विश्वास नजितेर कुनै पनि पार्टीले आफ्नो शक्ति हासिल गर्न सक्दैन, किनभने हाम्रो शक्तिको स्रोत तपाईँ जनताहरू नै हो। र नेपाली जनता मध्ये पनि जो अन्यायमा परेका जनता छन्, अत्याचारको शिकार भएका जनता छन्, भेदभावमा परेका जनता छन्, गरिब छन्, दुखी छन्, बेरोजगार छन्, ती जनताहरूको पीडा र वेदनासँग हामी आफूलाई जोड्न चाहन्छौ, तपाईँहरूको सँगसँगै अगाडि बढ्न चाहन्छौ, तपाईँहरूको आवाजमा आवाज बन्न चाहन्छौ, तपाईँहरूको काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छौ। तपाईँलाई एक्लै हामी छोड्ने पक्षमा छैनौ, त्यसो हुनाले हामीले मेचीदेखि महाकालीसम्म यो अभियान सञ्चालन गरेका छौँ। यो अभियानको नाम हाम्रै पार्टीको नाम जस्तै समाजवाद हाम्रो पार्टीको नाम, नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी, यो समाजवादी पार्टी भएको हुनाले पनि अनि समाजवाद प्रतिको हाम्रो मान्यता र हाम्रो विश्वास रहेको हुनाले पनि आम जनतामा जागरण पैदा गर्नका लागि, सिङ्गो सरकारलाई सचेत गर्नका लागि, सरकारको पनि ध्यान आकर्षित गर्नका लागि हामीले अभियान सञ्चालन गरिरहेका छौँ। हामी समस्याहरू देशका के छन्, समस्याहरू जनताका समस्या के छन्, त्यसको पनि पहिचान गरेका छौँ, पहिचान गरिरहेका छौँ। आजै मात्रै पनि बाँके जिल्लाका उद्यमीहरू व्यवसायीहरूसँग भेट्यौँ, शिक्षकहरूसँग भेट्यौँ, विभिन्न भूमिहीन किसानहरू, जग्गा विहीन भएका सुकुम्बासीहरू उहाँहरूसँग पनि भेट्यौँ, विभिन्न वर्गताका समुदायहरूसँग पनि भेट्यौँ, उहाँहरूका पीडा उहाँहरूका वेदना पनि सुन्यौँ। कसरी भन्सारमा अप्ठ्यारोको सामना गर्नु परिरहेको छ, कसरी तस्करी फैलिएको छ, अनि कसरी हाम्रो देशका उद्योगहरूमा चाहिने कच्चा पदार्थको भन्सार शुल्क बढाइएको छ, कसरी हाम्रो तयारी माल बिक्री गर्नका लागि भारतको बजारमा पठाउँदाखेरि त्यसको भन्सार शुल्क बढाइएको छ, जसको शुल्क घटाउनु पर्ने त्यसको शुल्क बढाइएको छ, जसको शुल्क बढाउनु पर्ने त्यसको शुल्क घटाइएको छ, अर्थात् देशको उद्योग धन्दालाई संरक्षण गर्ने नीति सरकारले लिन सकेको छैन भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। उहाँले तस्करी फस्टाइरहेको कुरा बताउनु भयो। उहाँले टेबुल मुनिबाट पैसा र भ्रष्टाचार गर्ने जुन प्रवृत्ति छ अफिस अफिसमा अड्डा अड्डामा, त्यसको पनि जानकारी गराउनु भयो। र म सरकारको ध्यान यही ठाउँ
अंगड़ा आकर्षित गर्न चाहन्छु। नेपालगञ्जको यो पीडा नेपालगञ्जको मात्रै होइन, बाँके जिल्ला यो पीडा बाँके जिल्लाको मात्रै होइन, लुम्बिनी प्रदेशको मात्रै होइन, सिङ्गो देशको पीडा हो, आम जनताको पीडा हो, आम जनताको वेदना हो। यसप्रति सरकार गम्भीर होस् भनेर फेरि पनि सरकारका सबै निकायको ध्यान, मुख्यत प्रधानमन्त्रीको ध्यान हामी आकर्षित गर्न चाहन्छौँ। तपाईँहरूका आउनु भन्दा पहिले नै हामीले देशको समस्याको बारेमा प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र दिएका थियौँ। ब्याङ्कको ऋणले अत्यन्तै व्यापारीहरूलाई अप्ठ्यारो पारेको छ, सहकारीको बचतमा आम जनताहरू समस्यामा परेका छन्। यी कुराहरूको सन्दर्भमा हामीले सरकारको ध्यान आकर्षित गर्यौं। विभिन्न खालका ठगी उसमा जनता पर्ने गरेका छन्, धेरै परिवारको बिजोग भएको छ, यी सबैमा पनि सरकारको ध्यान जाओस् भनेर ज्ञापन पत्र बुझाएका छौँ। यो अभियानको सिलसिलामा हामीले फेरि प्रधानमन्त्रीलाई भेटेर देशकै समस्याको बारेमा प्रधानमन्त्रीको ध्यान आकर्षित गरेका छौँ। अस्ति फेरि गएर भन्यौं कि यस सम्बन्धमा तपाईँहरूले सबै पार्टीका नेतालाई बोलाउनुहोस्, हामीलाई पनि बोलाउनुहोस्, हामी पनि बसेर छलफल गर्न चाहन्छौँ। किनभने यी जम्मै व्यतिथिहरूको मूल कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार नै यो दलाल पुँजीवाददेखि लिएर अनि लुट्नेहरूको जुन मन पनि चलिरहेको छ त्यसको कारण पनि हो। जबसम्म नेता सचिँदैनन्, जबसम्म पार्टी सही ढङ्गले अगाडि बढ्न सक्दैन, तबसम्म वास्तवमा यो शोषण उत्पीडनलाई अन्त्य गर्न सकिँदैन, सही नीति अवलम्बन गर्न सकिँदैन, गलत नीतिबाट मुक्त हुन सकिँदैन। त्यसो हुनाले हामीले भनिरहेका छौँ, अहिले देशको समस्यालाई समाधान गर्नु छ भने, आयातमुखी अवस्थालाई बदलिनु छ भने, देशको आमदनी बढाउनु छ भने, रोजगारी प्रबन्धन गर्नु छ भने कृषि क्षेत्रलाई सबभन्दा उच्च प्राथमिकता दिनुपर्छ। किसानहरूको लागि जबसम्म राज्यले विशेष सुविधा उपलब्ध गराउँदैन, सिँचाइको प्रबन्ध गर्दैन, त्यसै गरी मलखादको व्यवस्था गर्दैन, आधुनिक बीज बिजनको व्यवस्था गर्दैन अनि सबै किसिमको सेवा सुविधा उपलब्ध गराउँदैन अनि उत्पादन भएको सामान बिक्री गर्ने र विशेष सहुलियत प्रदान गर्ने काम गर्दैन, किसान उत्साहित हुन सक्दैनन्। किसान उत्साहित भएनन् भने कृषि उपको उत्पादनमा वृद्धि हुन सक्दैन। त्यसो हुनाले कृषि उत्पादनमा वृद्धि गर्ने हामीसँग यत्र वनहरू छन्, वनका काठहरूको सदुपयोग गर्ने, वनमा जोमा रहेका जडीबुटीहरूको सँग जोडिएका उद्योग धन्दाहरू विस्तार गर्ने अनि त्यसै गरी जल विद्युतको विकास गर्ने, बिजुली बेचेर बिजुली आफ्नै देशमा खपत गरेर हामी धेरै धेरै देशको आमदनी बढाउन सक्छौँ, जनतालाई रोजगारी पनि दिन सक्छौँ। यो सबै कुराको सन्दर्भमा पनि हामीले जोड लगाइरहेका छौँ। हाम्रो देशमा अघि मैले चर्चा गरे, कृषि नै हाम्रो देशको अर्थतन्त्रको मूल आधार हो, यही हाम्रो जग पनि हो, यो हाम्रो आधारशिला पनि हो, यही हाम्रो फाउन्डेसन पनि हो, यही जगमा उभिएको घर, यही घरभित्र दुईटा क्षेत्रलाई ध्यान दियौँ भने, जल विद्युतको विकास गर्ने, पर्यटनको प्रबन्धन गर्ने काम गऱ्यौँ भने देशले ठुलो फड्को मार्न सक्दछ। औद्योगिकरणको अभियान त्यतिकै चलाउनु छ, यी सबै गर्नका लागि शिक्षामा ध्यान दिनु जरुरी छ। स्वास्थ्य, जनताको स्वास्थ्य राम्रो होस् भन्ने कुरामा ध्यान पुर्याउनु पर्दछ। शिक्षाको अधिकार जनताको अधिकार हो, स्वास्थ्यको अधिकार जनताको अधिकार हो, यी मौलिक अधिकारहरू जुन संविधानमा लेखिएका छन् 35 वटा अधिकारहरू, यी सबै अधिकार जनताले पाउन सके भने मात्रै अनि बल्ल संविधानको सही सम्मान हुन सक्दछ। संविधानमा हामीले उल्लेख गर्यौँ, बडो जुधेर उल्लेख गर्यौँ कि समाजवादी अर्थतन्त्रको स्थापना गर्ने, समाजवादी अर्थतन्त्रमा अगाडि बढ्ने र त्यही कुरालाई हामीले जोड लगाएर सारा संसारलाई सुनाउने गरी, सारा नेपाली जनतालाई उद्वेलित गर्ने गरी यो अभियान सुरु गरेका छौँ। यसरी एजेन्डा आधारित अभियान अहिलेसम्म अरू पार्टीले सुरु गरेका छैनन्, हामीले नै हो पहिले पनि राजतन्त्रका विरुद्धमा देशव्यापी अभियान चलाएका थियौँ, पञ्चायत विरोधी पनि देशव्यापी अभियान चलाएका थियौँ। अहिले हामी जनताको पीर मार्कासँग जोडिएका घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी र सुरक्षासँग जोडिएका विषयवस्तु लिएर हामी तपाईँहरूको माझमा आएका छौँ। महिलाहरूका आफ्ना पीडाहरू छन्, युवाहरूका आफ्ना समस्याहरू छन्, बाल बालिकाहरूका आफ्नै समस्याहरू छन्,
गाउँ गाउँका आफ्ना समस्या छन्, विकासका समस्या छन्, त्यसै गरी विभिन्न खालका समस्याले जनता ग्रसित छन्। हामी सबै समुदायका समस्याहरूलाई सम्बोधन सरकारले गरोस् भनेर आवाज उठाइरहेका छौँ। तपाईँहरूलाई जानकारी छ, हाम्रो देश 126 जात जातिले बसोबास गर्ने देश हो। हामी सबै जातिको बिचमा पारस्परिक भाइचारा विकास होस्, प्रेम र सद्भाव कायम होस् भन्ने मान्यता राख्दछौँ। त्यस हुनाले हिन्दू होस् या मुसलमान, आदिवासी जनजाति होस् या थारू समुदाय, चाहे मुस्लिम समुदाय या दलित समुदाय, सबैको हामी सम्मानको पक्ष पोषण गर्दछौँ। सबैको धार्मिक स्वतन्त्रताको कदर गर्न चाहन्छौँ। सबैको सामाजिक आफ्ना परम्परा सांस्कृतिक परम्परालाई सम्मान गर्न चाहन्छौँ। एकले अर्काको भावनामा ठेस पुर्याउने काम नहोस्, कटुता बढाउने काम नहोस् भन्ने कुराको पक्ष पोषण गर्छौँ। यो सबै मान्यताको आधारमा नै हामीले अहिले देशमा विभिन्न ठाउँमा केही घटनाहरू घट्न थालेको कुराले हाम्रो पार्टीलाई चिन्तित बनाएको छ। चाहे धरानको घटना होस् या सर्लाहीको घटना होस्, चाहे नेपालगञ्जमा देखा परेका केही समस्याका कुराहरू होस्, यी सबै सन्दर्भमा पनि हामी सबै समुदायलाई भन्न चाहन्छौँ, संयमित हुनुहोस्, मिलेर बस्नुहोस्। हामी सबै नेपालीहरू जबसम्म एकताबद्ध हुँदैनौँ, नेपाल बलियो हुन सक्दैन, नेपाली राष्ट्रियता बलियो हुन सक्दैन, नेपाल राष्ट्रको स्वाभिमानको रक्षा गर्न सकिँदैन। त्यस हुनाले सबैभन्दा पहिले हामीले आफूलाई नेपाली भनेर परिचित गराउनु पर्छ र नेपाल देशलाई सुन्दर बनाउनु पर्छ। नेपाल देशलाई गरिबी अभाव र बेरोजगारीबाट मुक्त गरेर प्रत्येक परिवारलाई सुखी र सम्पन्न बनाउन सक्नुपर्छ। त्यस हुनाले हामीले नारा दिएका छौँ, रोजगारीको नारा दिएका छौँ, समृद्धिको नारा र नारा दिएका छौँ, सुशासनको नारा। यो सुशासनभित्र नै भ्रष्टाचारलाई उन्मूलन गर्ने कुरा, छिटो भन्दा छिटो सहज ढङ्गले सेवा उपलब्ध गराउने कुरा, अनि जनताको सेवामा प्रशासन समर्पित हुने कुरा, जनताका पीडा वेदनासँग सरकार र सबै पार्टीहरू जोडिनु पर्ने कुराहरू, यी सबै सन्दर्भमा तपाईँको सामुमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आएको छ। यसको चिन्ह तपाईँ निर्वाचन चिन्ह कलम हो भन्ने कुरा थाहा छ। कलमलाई पनि याद गर्नुहोस्, यो कलमले नै वास्तवमा दुनियाँलाई बदलेको छ, कलमले नै सबैको भाग्य परिवर्तन गर्न सक्दछ। त्यस हुनाले हामीले यही चिन्हलाई अँगालेका छौँ र हामीले समाजवादको मान्यता बोकेर अगाडि बढ्ने सन्दर्भमा अरू समाजवादी शक्तिहरूलाई पनि एकताबद्ध बनाउँदै लगिरहेका छौँ। समाजवादी मोर्चाको निर्माण गरेका छौँ, अहिलेको गठबन्धनलाई पनि सही बाटोमा अघि बढ्नका लागि प्रेरित गरिरहेका छौँ। हामी चाहन्छौँ गठबन्धन दलका जति पनि घटकहरू छन् उनीहरू देशको समस्यालाई बुझुन्, जनताका पीडा र वेदनालाई बुझुन् र जनताको सेवामा देशको अर्थतन्त्रलाई बलियो बनाउने कुरामा, राष्ट्रिय पुँजीवादको विकास गर्ने कुरामा र समाजमा भएका सबै खालका विकृति विसङ्गतिहरू अन्त्य गर्ने कुरामा लागुन्। यो दलाल पुँजीवाद भनेको लुट्ने व्यवस्था हो, चुस्ने व्यवस्था हो, देशको साधन स्रोतलाई आफ्नो मुठीमा पारेर जनतालाई गरिब बनाउने कुरा हो, त्यसबाट मुक्त हुनुपर्छ। हामी जनतालाई सुखी देख्न चाहन्छौँ, जनतालाई समृद्ध देख्न चाहन्छौँ, जनतालाई हामी सम्पन्न भएको देख्न चाहन्छौँ। समाजवादी देशहरूले संसारमा उदाहरण प्रस्तुत गरेका छन्, वामपन्थीहरूले राम्रो राम्रो काम गरेर संसारमा नयाँ उदाहरण प्रस्तुत गरिरहेका छन्, हामी पनि त्यो काम गर्न सक्छौँ। विगतमा पनि हामीले काम गरेर देखाएका छौँ, 51 सरकारको समयमा पनि, पछि हामी सरकारमा भएको बेलामा, प्रधानमन्त्री भएको बेलामा पनि काम गरेर देखाएका छौँ, चुनौतीको सामना गरेका छौँ। त्यस हुनाले हामी ती प्रत्येक अग्नि परीक्षामा उत्तीर्ण भएका छौँ भने हामीलाई हाम्रो दावा छ। त्यस हुनाले हामी गफमा होइन काममा विश्वास गर्दछौँ। काम गतिविधि र व्यवहारबाट नै, सही नीति र त्यो नीतिको कार्यान्वयन मात्रै जनताले हामीलाई पत्याउन सक्दछन्। त्यस हुनाले हामी यिनै विचारहरू लिएर तपाईँको माझमा आएका छौँ। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टीमाथि विश्वास गर्नुहोस्। हामी जनतासँग जोडिन चाहन्छौँ, गरिब जनतासँग जोडिन चाहन्छौँ। हाम्रा देशका व्यवसायीहरू, हाम्रा देशका बुद्धिजीवीहरू,
हाम्रा देशका युवाहरू, हाम्रा देशका महिला दिदी बहिनीहरू, हाम्रा देशका किसान र मजदुरहरू सबै आउनुहोस्। शिक्षकहरू तपाईँहरू सबै आउनुहोस्, हाम्रो हातमा हात मिलाएर अगाडि बढ्नुहोस्। तपाईँहरूको आवाज बन्न चाहन्छौँ, तपाईँहरूको मागलाई ध्वनित प्रतिध्वनित गर्न चाहन्छौँ। यिनै सन्दर्भमा हामी अहिले नेपालगञ्जको यो कोहलपुरमा तपाईँका सामु उपस्थित भएका छौँ। तपाईँहरूको यो उपस्थितिले हामीलाई उत्प्रेरित गरेको छ। त्यसो हुनाले यो अभियानलाई सफल बनाउने अभियानमा तपाईँहरूको साथ र सहयोग हामीले पाउँदै आएका छौँ। अब हामीसँग चार दिनको यात्रा बाँकी छ। चार दिन पाँच दिनको यात्रापछि मेचीदेखि महाकालीसम्मको यो अभियान, अहिले एक चरणको अभियान सकिनेछ। भोलि मध्य पहाडी राजमार्गको पनि बारेमा हामी सोच्नेछौँ। यसै बिचमा हाम्रो पार्टीलाई महाधिवेशनमा लिएर जानेछौँ र त्यसपछि महाधिवेशनपछि फेरि नयाँ नयाँ कार्यक्रम लिएर जनताको माझमा जानेछौँ। केन्द्रको सरकार राम्ररीले सरकारले राम्रो काम गरोस् भनेर सरकारको मोर्चाबाट पनि लड्नेछौँ। सदनमा गएका हाम्रा सांसदले सदनमा आवाज उठाएर त्यहाँ पनि जुझ्नेछन् अनि सडकको माध्यमबाट पनि जनताको आवाजलाई उद्घोषित गर्नेछन्। यसरी तिनटै मोर्चामा, सरकारको मोर्चा होस्, सदनको मोर्चा होस् या सडकको मोर्चा होस्, तिनटै मोर्चामा हामी जनताको साथमा जनताको भावनालाई बोकेर नै अगाडि बढ्नेछौँ। जनप्रतिनिधि साथीहरू जो जित्नु भएको छ त्यहाँबाट जनताको पक्षमा काम गर्नुहोस्। पालिकाका मेयर उपमेयरले, वडाध्यक्ष र सदस्यहरूले, त्यसै गरी प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूले, केन्द्रका प्रधानमन्त्री र मन्त्रीहरूले पनि राम्रो काम गर्नुहोस् र त्यसपछि जनतालाई हामी भन्नेछौँ, तपाईँका कुनै पिर मार्का छन् भने मिटर ब्याजीको समस्याको बारेमा हामीले आवाज उठायौँ, महिलामाथि भएको अत्याचारका विरुद्धमा हामीले आवाज उठायौँ। आज सरकारले यी जनताका यी समस्यालाई अलिअलि सम्बोधन गर्ने पहल गरेको छ, भ्रष्टाचारका विरुद्धमा पनि केही कदम उठाएको छ। राम्रो गरेको कुरालाई राम्रो भन्नेछौँ, साथ दिनेहरूलाई साथमा लिएर जानेछौँ। त्यस हुनाले हामी यो देशलाई अगाडि बढाउन चाहन्छौँ। यो पछाडि धकेल्ने कुनै पनि कुरालाई हामी सफल हुने थिए छैन। अहिले प्राप्त गरेको उपलब्धिहरू जति पनि छन्, त्याग तपस्या बलिदानबाट जीवन समर्पण गरेर हामीले गणतन्त्र ल्याएका छौँ, सङ्घीय गणतन्त्र ल्याएका छौँ, लोकतान्त्रिक सङ्घीय गणतन्त्रको स्थापना गरेका छौँ। देशलाई हामी बलियो बनाउन चाहन्छौँ। त्यसो हुनाले बलियो बनाउने अभियानमा तपाईँहरूको साथ चाहिन्छ। यसलाई भत्काउन खोज्नेहरू पनि छन्, होसियार भन्नलाई जनतालाई भन्न चाहन्छौँ। यस अर्थमा पनि हामी सबै प्रतिगामी तत्त्वहरूका भ्रममा कोही नपरौँ। अरू कुनै पनि हिसाबले पनि राजनीतिप्रति वितृष्णा पैदा गर्ने काम नगरौँ, निराशा फैलाउने काम नगरौँ। तपाईँहरू आशावादी भएर समाज बदलिनका लागि, सामाजिक रूपान्तरण गर्नका लागि, आर्थिक परिवर्तन गर्नका लागि, सांस्कृतिक रूपान्तरण गर्नका लागि आउनुहोस्। तपाईँ हामी हाते मालो गर्दै अगाडि बढौँ। यिनै कुरा राख्दै म पनि तपाईँहरूको साथमा केही नाराहरू अगाडि चार्छु। त्यो नारा मध्ये पहिलो नारा जहिले पनि हुनेछ, नेपाल कम्युनिस्ट पार्टी समाजवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी समाजवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी समाजवादी जिन्दाबाद, समाजवाद